अनुवादको खरेरी बीच आज रमिता छको बङ्गाली अनुवाद, बी.आर. अम्बेडकर रचित जातको उन्मूलनको नेपाली अनुवाद अनि टोकोलसको नेपाली अनुवादको विमोचन दशैंको ठिक अघि भएको छ। समीक चक्रवर्ती अनि छेवाङ योन्जनद्वारा अनुवादित उक्त 3 पुस्तकको विमोचन कवि तथा समालोचक सुधीर छेत्री र कथाकार सञ्जय विष्टको बाहुलीबाट गरिएको थियो। सोही कार्यक्रमको केही झलकहरू आजको संवाद कालेबुङमा प्रस्तुत छ। आज विशेष यो प्याराडियम बिल्डिङमा 3 पुस्तक जातको उन्मूलन आज रमिता छ अनि टोकोलसको नेपाली संस्करण अनि यो आज रमिता छ बङ्गला अनुवाद यो आज रमिता संस्करण हामी सार्वजनिक गर्नेछौँ। यो महत् कार्यक्रममा तपाईहरु यो कोभिड-19 को महामारीको अवस्थामा पनि सर्जकहरूलाई माया गरेर उहाँको लेखनलाई प्रोत्साहित गर्न तपाईहरु उपस्थित भइदिनु भयो। त्यसको निम्ति आयोजक पक्षबाट विशेष लालीगुराँस प्रकाशनको पक्षबाट सबैलाई धन्यवाद दिँदै स्वागत गर्दै म स्वागत सम्बोधन राखिदिनु हुनको निम्ति फरक शिविरका संयोजक कवि अहिले उदाउँदै गरेका उम्दा अभिनेता म टीका दाजुलाई यहाँ जोड्न चाहन्छु। यो कोरोना सुरु भएकोदेखि चाहिँ सायद अफलाइन कार्यक्रम चाहिँ भएको थिएन होला फरक शिविरको, हुन पाएकै थिएन र यो भित्र रहेर काम गर्ने विशेष अब मेरो आँखा अगाडिको 4 जना साथीहरू, हाम्रो सुरज साथी, हाम्रो राकेश, सुदेन, छेवाङ, उनीहरू एक्टिभली अनलाइन काम चाहिँ गरिरहेको थियो र उनीहरू अब अफलाइनमा आउँदा कोरोना पनि अब चाहिँ जान्छ कि जस्तो लाग्यो मलाई। जे होस्, फरक शिविर हामीले धेरै अगाडि नै विभिन्न विषयहरूमाथि, सामाजिक सरोकारका विषयहरूमाथि सँगसँगै साहित्यिक सृजनात्मक विषयहरूमाथि केही चर्चा होस् भन्ने हिसाबले र नयाँ आउने जति पनि सृजनाको क्षेत्रतिर अगाडि बढिरहेका विशेष गरेर युवा पिँढीलाई अलिकति भए पनि बौद्धिक र वैचारिक खुराक केही पाउँछ भन्ने हिसाबले त्यति मात्रै सोचेर हामीले सुरु गरेका थियौँ। अहिले आउँदाखेरि यो 17वटा प्रकरण बितिसकेको रहेछ र यो फरक शिविरमा अब लालीगुराँस प्रकाशनको यो विशेष अहिले चाहिँ 4टा वास्तवमा किताबहरू थियो, त्यसमा 3टा किताब विमोचन हुने र एउटा किताब पछिबाट विमोचन हुन्छ र त्यसको 1 प्रति मात्र सायद यहाँनिर होला। लालीगुराँस आफैमा एउटा जनवादी संस्था हुँदाहुँदै पनि त्यसबाट निस्किएका ती सृजनात्मक कृतिहरू, साहित्यिक रचनाहरू भने सबैको निम्ति, सबै थरीका मान्छेहरूको निम्ति हुन्छ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। र आज यहाँनिर 3टा अनुवादित कृतिहरू, जातको उन्मूलन, टोकोलस र एउटा नेपाली उपन्यास फेरि बङ्गलामा अनुवादित आज रमिता छ विमोचन हुन लागिरहेको छ र यो सँगसँगै बारियाना स्कुलबाट शिक्षकलाई पत्र, 4 जना स्कुलबाट असफल नानीहरूको गाथा जस्तो, जसले अन्य स्कुल गइसकेपछि पुरानो स्कुलमा सायद पत्र लेख्छ। एउटा एकदमै सुन्दर कृति छ, विशेष गरेर त्यो समयको शिक्षा व्यवस्था माथि अलिकति राम्रोसँगले लेखिएको त्यो कृति, त्यो पनि केही समय पछाडि पक्कै पनि बजारमा आउनेछ। र हामीले धेरै अगाडिदेखि चर्चा गर्दै आइरहेको कुरा पनि के थियो भने नेपाली साहित्य भन्दाखेरि हामीले कथा कविता मात्रै बुझिराखेको छैनौँ, उपन्यास पनि धेरै कम्ती हुन थाल्यो, साहित्यमै पनि नाटक निबन्धहरू पनि धेरै नै सङ्ख्यात्मक हिसाबले धेरै नै कम्ती अगाडि आइराखेको छ। र यहाँदेखि साहित्यदेखि बाहेक हामीले सोच्नुपर्ने त वाङ्मय पनि हो, अनुवादको क्षेत्र खाली छ र यो कुराहरूलाई पनि भरेनौँ भने हाम्रै मात्र त्यो कथा कविताले मात्रै पुग्दैन होला भन्ने अगाडिदेखि नै महसुस भइराखेको कुरा हो। हाम्रो कल्चरल स्टडिजहरू भइरहेको छैन, हाम्रो इतिहास लेखन भइरहेको छैन, हाम्रो विभिन्न त्यो पहाडी जीवनको विभिन्न पक्षहरूमाथि लेखिएको किताबहरू हामीसित हुनु पर्थ्यो
तर त्यो सबै नेपालीमा अहिले उपलब्ध छैन। यहाँसम्म कि सब्जेक्ट बेस्ड किताबहरू पनि जस्तै फिलोसफी, पोलिटिकल साइन्स, इकोनोमिक्स, अरू विभिन्न ज्ञान शाखाको किताबहरू हामीले नेपालीमा खोज्नु हो भने यो मेची खोला तर्नै पर्ने खालको अवस्था छ। बेसिक किताबहरू पनि अहिले हामीसित छैन। र एउटा दुःखदायी स्थिति छ। यो दुःखदायी स्थितिमा हामीसित अहिले एकदमै एक्टिभली काम गरेको पब्लिसर्सहरू खोज्नु भने एउटा, दुईटा, तीनटा, त्यहाँबाट बढी छँदै नै छैन। र पब्लिसर्सहरूको आफ्नो समस्या, आफ्नो सङ्कट त त्यहाँनिर छँदैछ। र यस्तो अवस्थामा लाली गुराँसले यो 3-4वटा किताब निकालेर हामीलाई एउटा सकारात्मक ऊर्जा भर्ने काम गरेको छ। र यो कृति अब यहाँहरू समक्ष आउनेछ र कृति सँगसँगै कृतिमाथिका कुराहरू पनि यहाँनिर सायद हामी सुन्नेछौँ। र त्यसैको निम्ति अब यहाँको आगामी कार्यक्रम के कसो छ आयोजकलाई पनि थाहा छैन समस्या। र म यहाँ कार्यक्रम सञ्चालक मित्र सुरजलाई भन्छ भने ट्याउँदै आफ्नो यो स्वागत सम्भाषण यहाँहरू सबैलाई एकमुष्ट स्वागत जनाउँदै अन्त गर्न लागिरहेको छु। धन्यवाद। आज 3टा किताबको विमोचन जुन भइरहेको छ, मैले अलिकति भन्नुपर्दा प्रतिष्ठित लेखक अरुन्धती रोयको द डक्टर एन्ड द साइन्सको जुन काम हाम्रो साथी चरणजीले गर्नुहुँदै थियो, एक डाक्टर अनि एक सन्त, उहाँले यो काम गर्दै गइसकेपछि त्यसमा फेरि आफ्नो जिम्मेवारी थप्यो, ती थियो तपाईँको जातको उन्मूलन। त्यसलाई पनि हामीले त्यसमै समावेश गरौँ भन्ने साथीहरूको सल्लाह आउँदाखेरि यो किताब जातको उन्मूलन अनि यो एक डाक्टर अनि एक सन्त पनि यसमा समावेश हुन सकेको। अनि विशेष यो जो यसको जुन आवरण छ, यो आवरणमा अरुन्धती रोयको एउटा हम्बल रिक्वेस्ट अनि उहाँको त्यो अरूप्रति हेर्ने दृष्टिकोण हामीले त्यहाँबाट पनि हामीले छुट्याउन सक्छौँ कि उहाँले मलाई होइन डाक्टर अम्बेडकरलाई फोकस गर्नुहोस् भन्दाखेरि यो कभर बनेको। त्यसको लागि हामी संयुक्तलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि टोकोलस जो किताब कथासँग आज नेपालीमा अनुवाद भएपछि यो सायद यो 3टै किताब चाहिँ हाम्रो भारतीय नेपाली साहित्यमा चाहिँ प्रथमचोटि हो भन्ने मलाई लागिरहेको छ। टोकोलस भयो, त्यसपछि आज रमिता छ। आज रमिता छ हाम्रो दार्जिलिङको है परिप्रेक्ष्यलाई लिएर लेखेको हाम्रो जुन सामाजिक अवस्थाहरू छ। अब यो हाम्रो त भन्ने एउटा कथाइ छ कि ऐतिहासिक भन्ने, र आजको यो कार्यक्रम पनि म ऐतिहासिक भन्न रुचाउँछु। कति पोलिटिक्सहरूले मात्र ऐतिहासिक भाषण गर्ने, हामी पनि ऐतिहासिक छन् भन्ने यो 3टा किताब जो हाम्रो भारतीय नेपाली साहित्यको निम्ति चाहिँ एकदम हुनैपर्ने अनि महत्त्वपूर्ण काम भएको छ। र विशेष अब म चाहिँ काम गर्ने मान्छे हो, बोल्ने मान्छे चाहिँ होइन, तर मलाई चाहिँ अब सेन्ट्रल कमिटी जसले चाहिँ तपाईँले चाहिँ प्रोग्राम सञ्चालन गरिदिनु भनेर चाहिँ मलाई अप्ठ्यारो पारेको। र म बेसी धेर बोल्नु चाहन्न, मेरो आफ्नो जो दायित्व छ यसलाई निर्वाह गर्दै म यो 3टा किताबलाई सार्वजनिक गर्ने निम्ति म मेरा वरिष्ठ आख्यानकार सञ्जय विष्ट सरलाई म अगाडि निकाल्न चाहन्छु। त्यसरी नै वरिष्ठ कवि हाम्रो अति प्रिय सुधि सरलाई पनि अगाडि आइदिने म निवेदन गर्छु। त्यसरी नै हाम्रा अनुवादक हाम्रा समिति अनि चरणजीलाई पनि चरणजीलाई पनि अगाडि आइदिने निवेदन गर्छु। किताबलाई सक्नुहुन्छ। जसको बङ्गला अनुवाद र यो जातको उन्मूलनको नेपाली अनि टोकोलसको नेपाली अनुवाद
सार्वजनिक भएको घोषणा गर्छु। धन्यवाद। यति हुँदाहुँदै समय धेरै लाली गुराँस प्रकाशन अप्पर तकनिक लेखेको त्यहाँनिर मैले नयाँ सुने मैले खण्ड विकास क्षेत्र चाहिँ एउटै परेछ है। प्रथममा त प्रकाशनलाई तीनवटा मत ऐति अनुवाद गरेर सार्वजनिक गरेकोमा म बधाई पठाउँछु है। अब आइदिसरको उपन्यासको बारेमा के भन्नु, अब यो के भन्छ भने काव्यशास्त्रले प्रतिभाको विकास चाहिँ क्रमशः हुन्छ भन्छ। बिस्तारै हामीले क्या त्यो उदित नारायण झाले गीत गाएको गीत सुन्नुपर्छ, पहिलाको सुरुको नेपाली गीतहरू सुन्नुपर्छ, त्यहाँबाट पछि बिस्तारै अहिले गीत सुन्दै आयो भने यो कुरो बुझिहाल्छ नि। प्रतिभाको विकास त्यो क्रमशः हुन्छ, तर जुनै कुरोलाई पनि एउटा अपवाद हुँदो रहेछ। आइबी सर चाहिँ मैले बुझेअनुसार यो भनाइको निम्ति अपवाद। किनभनेदेखिलाई अब यो 50 मा कहाँ लेखेको यो विपना कतिपय लेख्दा भन्ने एउटा शीर्षक छ, त्यो लेख छ एउटा, त्यहाँनिर आइबी सर लेख्नु भएको छ मलाई लेख्ने वृत्तिसित घृणा लाग्थ्यो भनेर लेख्नु भएको छ। लेख्ने कामसितै घृणा लाग्थ्यो। किनभनेदेखिलाई त्यो के भएछ लेख्नु चाहिँ एउटा मलाई कति समय दिनुहुन्छ त्यही अनुसार कुरा गर्छु। हुन्छ सर, हुन्छ सर, हुन्छ। दार्जिलिङमा त्यो रामकृष्ण वेदान्त आश्रम भन्ने थिएछ त्यति बेला, जसले आरकेएसपी सार्धेश्वरी स्कुलहरू बनाए नि अहिले। त्यो आश्रम वेदान्त आश्रम रामकृष्ण वेदान्त आश्रमले चाहिँ बसेको चाहिँ एउटा कथाको प्रतियोगिता गर्थ्यो। अन्त आइबी सरले पनि एउटा कथा चाहिँ लेखिराख्नु भयो। 45 सालको कुरा गर्दैछु म, 45 सालमा एउटा कथा चाहिँ लेखिराख्नु भएको थियो अरे। अन्त अब यता प्रतियोगिता गरिरहेको छ। अच्छा ठिक छ, गएर पढिदिनु पऱ्यो भनेर त्यो कथा लिएर जानुभयो। पढेपछि आइबी सरले पहिलो पुरस्कार पाउनुभयो अरे। अनि त्यति बेला पुरस्कार चाहिँ अहिले जस्तो होइन, त्यो फुटबलमा जस्तो कप दिएको थियो अरे, यत्रो ठुलो कप। अनि त्यो कप चाहिँ घरमा ल्याए, पुङसुङमा ल्याएर एक दुई दिन घरमा राखेर चाहिँ त्यो गाउँमा केटाहरूलाई क्यारम बोर्ड खेल खेलाउ त्यसको भनेर आइबी सरले दिनुभयो अरे। अन्त त्यसको त्यति भनिसकेपछि चाहिँ मुनिपट्टि लेख्नु भएको थियो मलाई लेख्ने वृत्तिसित घृणा लाग्थ्यो आइबी सर। अनि लेखेन 45 देखि त यता छैन नि आइबी सर, छँदै छैन। 59 मा आएर रातभरि हुँदैछ अरे लेख, 59 सालमा। अन्त मैले अघि त्यो विवादको कुरा गरेँ, अपवादको कुरा गरेँ। आजसम्म आइबी सरले जति पनि कथा लेखे सबभन्दा राम्रो कथा कुन चाहिँ भनेर कसैलाई प्रश्न गर्नुहोस्, 10 जनालाई उठाएर प्रश्न गर्नुभयो भने 8 जना 9 जनाले एउटा कथाको नाम दिन्छ, रातभरि हुँदैछ। त्यही कारण प्रतिभाको विकास चाहिँ क्रमशः हुन्छ भन्ने एउटा भनाइ त छ आइबी सर अपवाद हो। यो उपन्यास यो 64 सालमा त हो होइन, 64 सालमा लेखिएको। 64 साल भनेको 28 देखि 64 कति हुन्छ? 56 होइन, 28 38 48 58 हुन्छ 60 38 जति हो। हिसाबमा कमजोर छ त। 28 मा जन्मिनुभयो, 64 सालमा चाहिँ किताब लेख्नुभयो। अन्त आइबी सरको उमेर त त्यही 38 होला, 36 वर्ष, 36 वर्षको उमेरमा लेख्नु भएको हो नि। 3-4 वर्ष त अगाडि लेख्नु भएको थियो होला होला, त्यसै पनि यो 3-4 वर्ष अगाडि लेख्नु भएको थियो। अन्त अब अरूलाई किन सोच्नु, म 36 आफै सोच्छु। मैले मेरो 36 मा के गरेँ होइन। त यो दार्जिलिङबाट लेखिएका जति पनि उपन्यासहरू छन् आफ्नो महत्त्व हुन्छ नि, प्रत्येक कृतिको आफ्नो महत्त्व हुन्छ। तर मैले पढेकोहरूमध्येमा मलाई लागेको हामीले दार्जिलिङबाट लेखेको किताबहरूमा उपन्यासहरूमा पढ्नै पर्ने भनेको त आइबी सरको राजा रविन्द्र छ र मसँग प्रकाशको नीलकण्ठ।
ओके त्यो म प्रत्येक म त विद्यार्थीहरू पनि भन्छु गेम पढाउँदाखेरि साहित्यमा सङ्ख्या ठुलो कुरो हुँदै हुँदैन नि उपन्यास नेपाली साहित्यमा स्थापित उपन्यासकार हुनका लागि आइबी सरलाई अर्को उपन्यास लेख्नै परेन नि महेन्द्र प्रधानले आरोन नलेखेको भए पनि हुन्थ्यो मेरो विचार होइन त जेसुकै भए पनि त्यो अनुवादको गरौँ न के अरे हामी भारतमा नि त्यो गोर्खाहरू हामी यो पाहाडमा बस्नेहरू बङ्गालीहरूभन्दा राम्रो हिन्दी बोल्छौँ है हो नि अनि हाम्रो हिन्दी धेरै राम्रो हुन्छ सानैदेखि हिन्दी कसरी सिकेको मलाई थाहा छैन अलिअलि हिन्दी आउने त त्यो जलपाहाडको ठिक्क मुनिपट्टि बस्ने म 5-6 क्लास पढ्दा कुरो हो त्यहाँ चाहिँ आर्मीहरूले ट्रेनिङ गर्थ्यो लुकी ट्रेनिङ हुन्थ्यो उनीहरूको क्या अन्त त्यो बाटो हेर्दाखेरि त्यो आर्मी चाहिँ यस्तो भित्तामा लुकिरहेको रहेछ म चाहिँ छेउमा गएर बसेँ अन्त त्यसले मलाई के सोधेपछि त्यो कुन जातको म त यस्तो नेपाली होइन होला गएर तेरो बाबामा छु त्यो मान्छे पछिबाट पढ्नलाई म अब हिन्दी भाषी क्षेत्रमा गएँ होइन एमए पढ्नलाई अन्त म अलिअलि हिन्दी जान्दछु भन्ने एकदम थियो अन्त अरूलाई कति भनिरहने एउटा कथा चाहिँ म अनुवाद गर्नु पऱ्यो आफै भनेर पछाडि राखेँ कम्प्युटर खोलेर बसेछु टुप्पामा शीर्षक चाहिँ आफ्नो भनेको अनुवाद आफै भयो टुप्पामा शीर्षक चाहिँ छ थुप्प तैँले पनि घर बनाइहाल्नु परोस् 1 घन्टा बसेँ के भयो अन्त मैले पढेँ क्या एक ठाउँ पछि सृजनात्मक लेखन भन्दाखेरि अनुवाद कार्य कहाँ कठिन अरे त्यही कठिन काम चाहिँ तपाईँहरूले गर्नु भएको छ है एकपल्ट ताली बजाउनुपर्छ गाह्रो काम हो अब यसको कृतिको बारेमा त म जान्दिनँ थाहा भएन पढेको छैन है यो कृति यस्तो कृति तपाईँहरूले भारतको एउटा सम्पन्न सम्प्रदायमा पुर्याउनु हुँदैछ नि यसको साहित्यिक महत्त्व जे जति छ त्यो मात्रै जान्ने हो हाम्रो संस्कार संस्कृति है हाम्रो मानसिकता हाम्रो राजनीति जम्मै त छ भने छ यहाँ यो किताब पढेर हाम्रो जातिलाई पढ्ने हो अर्को सम्प्रदाय यो ठुलो काम भएको छ र अब अरू त के भन्नुपर्छ है तपाईँहरूको भविष्यमा मूल्याङ्कन हुन्छ छेवाङलाई विशेष मेरो शुभकामना पनि छ यो जुन चाहिँ प्रकाशन छ निरन्तर रहोस् है जानकारी पनि आज रमिता छ हामी सबैलाई जानेको बुझेको सबले धेरै राम्रो कुराहरू गरिदिनु भयो सबको संस्मरण सुनाइदिनु भयो अनि अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै विशेष यो अनुवादको कुरा जो कठिन छ भन्ने कुरा भयो हामीलाई पब्लिकेसन यो प्रकाशन संस्था चलाउँदै आउँदाखेरि एउटा अनुभव चाहिँ के भयो भन्दाखेरि हाम्रो नेपाली पाठकहरू छैन भन्ने गुनासो होइन अनि हाम्रो प्रकाशकहरू छैन प्रकाशकले किताबहरू प्रकाशित गरिदिन भन्ने एउटा गुनासो छ तर कुरा के हो भने अब मेरो साथी उमेश उपमा यी छ है अब उपमा हामी दुईजनाले सँगै यो पब्लिकेसनको यात्रा हामीले सँगै सुरु गरेको अघि साथीले कुरा गर्नुहुँदैछ मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि हाम्रो नेपाली साहित्यमा पाठकको कमी होइन तर हामीले नेपाली साहित्य हाम्रो नेपाली पाठकलाई सही र राम्रो किताब दिनु नसकेको चाहिँ पक्कै हो भन्ने चाहिँ मलाई लागेको किनभने मैले 2-3वटा किताबहरू मैले हेरेँ त्यो जुन किसिमले मार्केटमा त्यसको जुन डिमान्ड भयो अहिले पनि डिमान्ड भइरहेछ त्यो हेर्दाखेरि हाम्रो समाजमा पाठकको चाहिँ कमी होइन तर हाम्रो लेखकको कन्टेन्ट या तपाईँको त्यो लेखकको प्रस्तुति लेखकको त्यो के नमिलेको कारणले गर्दाखेरि चाहिँ सायद किताबको डिमान्ड नभएको हो भन्ने चाहिँ मलाई लागेको
तर राम्रो किताब यदि बजारमा आयो भने त्यो किताब चाहिँ अवश्य पनि खोजी किन्ने के लिए अनलाइनमा छ कि छैन इन्क्वायरी गर्ने पाठक चाहिँ हामीसित छ। भन्नुको मतलब हाम्रो पाठकहरू अब सचेत भइसकेको छन् भन्ने यो एउटा प्रमाण हो। अब यो यस्तो स्थितिमा है यो जुन 3टा किताबको अनुवाद भयो, अब मलाई एकदम धेरै खुसी लागेको चाहिँ के भने अब बेङ्गली समुदायको जुन एउटा स्टडी सर्कल छ, म सिलगढीमा बस्छु, म बेङ्गली समुदायसँग म बिहान उठ्दा पनि बस्दा पनि राति हाम्रो तपाईँको मिडियामा पनि मेरो बसेर बेङ्गली साथीहरूसित हुन्छ। उनीहरूको कन्सेप्ट पढ्ने होइन रिडिङ कल्चर कस्तो हुनुपर्छ भन्ने कल्चर चाहिँ हामीले बेङ्गली सोसाइटीबाट चाहिँ अवश्य सिक्नुपर्छ। र आज यो किताब आज रमिता छ, आजसम्म हामीले इन्द्रबहादुर राईलाई जसरी चिनेको थियौँ अब बेङ्गली समुदायले चिन्दाखेरि मलाई लागेको छ इन्द्रबहादुर राई सरको हाइट अझै सारा माथाको चाहिँ पुग्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यसको निम्ति म संविधानलाई फेरि पनि धन्यवाद दिन्छु। म एकदम भित्रबाट म एकदम यो किताब बङ्गलामा आउँदाखेरि म भावुक भएको थिएँ। अनि मेरो प्रयास पनि छ मेरो पब्लिकेसनबाट जुन जुन राम्रो किताब लेखिन्छ त्यसको पनि अनुवाद गर्ने इङ्ग्लिस बङ्गला गर्ने मेरो एउटा प्रोजेक्ट छ, मेरो एउटा ड्रिम प्रोजेक्ट मैले बनाएको। अब सरले भनिहाल्नु भयो यो अनुवाद कार्य जस्तो जटिल अरू केही होइन। अब यो स्थितिमा अनुवादको आवश्यकता कति पर्छ त्योमाथि अलिकति प्रकाश पारिदिनु निम्ति म सुधीर छेत्री सरलाई म एक विषयको लागि निवेदन गर्छु। नमस्कार। मञ्चमा आसिन भन्नुभयो र खाली राखिराखेँ। सबैलाई नमस्कार तपाईँ। र विशेष कुरा बेसी जस्तो त विश्लेषण सरले भनिहाल्नु, तर पनि यो महत्त्वपूर्ण घडीमा अब आज रमिता छको प्रसङ्ग उठेको अघि झन्डै 60 वर्षको लगभग समय बितेर गइसक्यो आज रमिता छ छापिएको होइन। तर बङ्गला भाषामा यो अनुदित भइसकेको थिएन, हुन सकेको थिएन। किन भएन होला भन्ने यसो अनुमान गर्न सकिन्छ नै। त कुनै पनि अनुवाद कार्य गर्ने मान्छेको कमसेकम 2वटा भाषामा है एउटा पारङ्गत हुनु पर्यो। एउटा लक्ष्य भाषा चाहियो, एउटा स्रोत भाषा चाहियो। दुवैमा साधारण बोलचालको स्तरको भाषा जानेर मात्र हुँदैन, गतिलै साहित्यिक अन्तर्य बुझ्न सक्ने उसकोमा क्षमता हुनु पर्यो। त्यो बुझ्न सक्ने मान्छे साथ नभएर नै आज रमिता छको जस्तो महत्त्वपूर्ण कृतिको अनुवाद ढिलो भयो अहिलेसम्म। तर जे होस् त्यसका निम्ति समीक्षी बधाईका पात्र छन्। उनले छोटो अवधिमा मैले सुने अनुसार उहाँसित मेरो लामो अवधिको परिचय छैन, तर साथीभाइको कुराहरू सुन्दाखेरि उनले छोटो समयमै नेपाली भाषामा जुन एउटा पकड लिए त्यहाँबाट उनको एकाग्रता कति छ भन्ने कुरा बुझ्न सकिन्छ। अनि यो कृति बङ्गला म हुन त पढ्न सक्छु, किनभने मैले क्लास 7 र 8 मा बङ्गला पढ्न पाएको थिएँ। तर साहित्यिक कृति नै बङ्गलामा डल्लै पढ्नु त अब त्यो छिचोल्न सक्छु कि सक्दिनँ, तर प्रयत्न गरौँला। तर मलाई अटुट विश्वास चाहिँ के छ भने यो अनुवाद खुबै राम्रो भएको हुनुपर्छ होला भन्ने मलाई लाग्छ। कि उहाँले फात्सुङ पनि अनुवाद गर्नुहुन्छ र फात्सुङ बङ्गाली संसारले ग्रहण गरिसकेपछि विभिन्न प्रतिक्रियाहरू हामीले हेर्न पायौँ, साथीहरूकै थ्रुबाट पनि उनीहरूकै अभिव्यक्तिबाट पनि। र सबै फात्सुङलाई एउटा नयाँ नजरले तलबाट हेरियो, समाजले अर्कै प्रकारले हेरे। अब यो आज रमिता छलाई पनि उनीहरूले त्यसरी नै उनीहरू साहित्यमा हामीभन्दा धेरै अगाडि होइन गइसकेको जाति हो। हामीले के अरे एलिमेन्ट्री कुराहरू गर्दै गर्दा उहाँहरू कहाँ पुगिसकेका थिए त्यो कुरा पनि हामीले बिर्सनु हुँदैन। सो मलाई लाग्छ यो आज रमिता छ बारे जुन प्रकारले बङ्गाली समुदायले प्रतिक्रिया गर्छन् र जसरी हामीलाई उनीहरूले बुझ्छन् पढ्छन् एउटा खुबै सकारात्मक पाराले यो कुरा अघि बढ्नेछ भन्ने मलाई विश्वास छ। अर्को 2वटा किताबहरू जसरी अरू साथीहरूले पढ्न पाएका छैनन् त्यसरी मैले पनि पढ्न पाएको छुइनँ। यो बिचको जुन टोकोलस रोनाल्ड सिगलको त्यो चाहिँ यसो हिजो पट्याउँदै जाँदाखेरि उनी पनि एउटा वर्णको जुन विभेद छ, जुन जातको विभेद छ, जुन समाजमा उच्च र निम्नको विभेद छ, जो सम्पन्न र विपन्नको जुन विभेद छ त्यो विभेद मेटाउनका लागि र त्यो विभेदका कारणले हजारौँ मृत्यु भइसकेको त्यसको विरोधमा लड्न अघि बढ्ने उनी एक हस्ती थिएछन् भन्ने मैले यसो कोट्याउँदाखेरि चाल पाएँ। अनि उनी व्यावहारिक रूपमा किताबी रूपमा मात्र होइन व्यावहारिक रूपमै अघि बढेर काम गर्ने खालके मानिस रहेछन्। त्यस्तो व्यक्तिले लेखेको यो पुस्तक रहेछ भन्नेसम्म चाहिँ अहिले हामीलाई
अनुमान छ। जबसम्म हामी पढ्दैनौँ तबसम्म हामीलाई त्यति जानकारी छ। अनि भर्खरै केही वर्ष अघि 75 वर्षको उमेरमा उनको मृत्यु भएछ। उनी अहिले रहेन छन् भन्ने पनि हामीले जान्ने मौका पायौँ। अर्को कुरो यो जातको उन्मूलन पुस्तक छ, त्यो BR अम्बेडकरसित टाँसिएको र अरुन्धती रोयसित टाँसिएको हुनाले नै बुझ्न सकिन्छ कि यो पुस्तकले एउटा सङ्घर्षको कुरा बोल्दैछ। यसले अलिकति समानताको आवाजलाई पक्षमा उभिन यो तयार छ। त्यहाँबाट हामी अनुमान त्यसरी गर्न सक्छौँ, किनकि हामीले उनीहरूले गरेका पृष्ठभूमिमा उनीहरूले गरेका कामहरू राख्दाखेरि त्यस्ता प्रकारका लेखनीहरू यसमा होलान् भन्ने म गर्छु, अनुमान गर्छु। पहिलो कुरो फरक शिविरको यो 15 यो कति लेखेको 15 त 15 र 17 को त्यहाँ अलिकति भइरहेछ। तर जस फरक शिविरलाई पनि उ छ है, तपाईँले यस्तो राम्रो कार्यक्रम आयोजना गर्नुभयो। गाली गुराँस प्रकाशन त धन्यवाद, प्रशंसा, साधुवादको हकदार छँदै नै छ है। यस्तो अवस्थामा पनि उनीहरूले भित्रभित्र यति साह्रो सृजनात्मक कामहरू गरिरहेका छन्। अनुवाद जस्तो कठिन कार्य जो अघिबाटै भनियो, त्यस्तो कार्यमा संलग्न भएर समाजलाई अहिलेसम्म नलेखिएको धाराको पुस्तकहरूलाई साहित्यमा अर्पण गर्ने काम जुन चाहिँ भइरहेछ त्यसका लागि बधाईका पात्र छन्। म सबै अनुवादकहरूलाई, विशेष समीपज्यूलाई र झेवाङज्यूलाई अनि जति पनि अरू सङ्घका मानिसहरू थिए सबैलाई है बधाई शुभकामना दिएर तपाईँहरू भविष्यमा पनि यस्ता कामहरू जारी नै राख्नुहोला भन्ने शुभकामना दिँदै मेरो भन्ने कुरा यहाँ सुन्दा। अब हामी एउटा विशेष कार्यक्रममा आइपुगेको छौँ। त्यो के हो भने अनुवादकले यो किताब जुन अनुवाद गर्नुभएको छ यो रचना गर्नुमाथि होइन, कसरी यो किताबलाई अनुवाद गर्नु सफल भयो, कसरी सकियो, र यो किताबलाई अनुवाद किन गर्नुपर्ने थियो भन्ने विषयमा अलिकति चर्चाको कार्यक्रम छ। यो चर्चालाई सहजकर्ताको रूपमा हामी यहाँ म राकेश क्रान्तिकारी भाइलाई बोल्न चाहन्छु। अनि अनुवादक हाम्रा छेवाङ योन्जन अनि हाम्रा समीप जिल्लामा यहाँ हुनुहुन्छ। 1936 को जुन भाषण नदिएको भाषण त्यो भाषण हो जातको उन्मूलन र त्यसको भूमिकाको हिसाबले अरुन्धतीको यो चाहिँ 2014 मा नवायाना पब्लिकेसनबाट आएको थियो इङ्ग्लिसमा, जुन चाहिँ हेमार्केट उताको के अरे भाट्सो बुक्स लन्डन र न्युयोर्कबाट भाट्सो बुक्स र इन्डियामा नवायानाले गरेको थियो। हामी चाहिँ नवायाना र अरुन्धती दुवैजना